मिठो खाना खाना कसलाई मन पर्दैन र? नमस्कार, म हुँ शिरीष अनि हजुरहरूलाई स्वागत छ फुड ट्रेजरमा। सधैँ जस्तो आज पनि एउटा नयाँ रेसिपी भिडियो लिएर हजुरहरूसँग उपस्थित भइसकेको छु। आजको रेसिपी चाहिँ पास्ता। धेरै पास्ताहरू छ हैन मार्केटमा, त्यो मध्येमा चाहिँ आज मैले रेभियोली, मसरुम रेभियोली चाहिँ बनाउन गइरहेको छु। इन्ग्रेडिएन्टमा चाहिँ हामीसँग यहाँ सबभन्दा सुरुमा चाहिँ अलरेडी बनाइराखेको चाहिँ मसरुम रेभियोली छ है। मसँग यहाँ फाइन चप गरेर राखेको चाहिँ गार्लिक, आधा जस्तो चाहिँ ब्राउन अनियन फाइनली चप गरेर राखेको छु, अलिभ ओइल भयो, त्यसपछि बटर युज गर्न जान्छु म आज। अनि हामीसँग क्यान टोमेटो छ 400 ग्राम जति, ब्ल्याक पेपर भयो, यहाँ पार्मेसनको ब्लक छ ग्रेट गर्नको लागि, सल्ट भयो, अनि थोड़े फ्रेश बेजिल लिव्स। आज को भिडियो मैं फर्स्ट में सस बनाने गई रहु हाई। सस एकदम सीम्पल, पैन अन हिट हाई। सस मैं आज ब्लेंड नगर्ने भएको भएर अनियन र गार्लिकलाई मैं फाइन चप गरेको हो। यदि सस ब्लेंड गर्न चाहनुहुन्छ भने यति फाइन गर्न आवश्यक छैन हाई। थोड़े ओइल, सबभन्दा सुरुमा गार्लिक, त्यसपछि अनियन, यसलाई चाहिँ एकछिन चाहिँ अलि अनियन चाहिँ अलि ट्रान्सपेरेन्ट हुने बेलासम्म चाहिँ एकछिन भुट्छौँ हैन, डढ्न दिने पनि भएन। एकैछिन भुटेपछि हामीसँग भएको डाइस क्यान टोमेटो चाहिँ हैन यसमा हाल्छौँ। ग्यासलाई अलिकति लो हिट गरौँ हैन। त्यसपछि यसमा हैन थोरै सल्ट, त्यसपछि पेपर। सस अलि धेरै नै बाक्लो भएको जस्तो लाग्यो भने थोरै पानी, हालिदिन्छौँ है। एकैछिन चलाएर हल्का थिक, धेरै थिक पनि होइन हैन, भएपछि हामीले के गर्छौँ, ग्यास अफ गर्छौँ अनि यसलाई चाहिँ साइडमा राख्छौँ। सस बनाइसकेपछि हैन हाम्रो चाहिँ यहाँ दुईटा बर्नरमा एउटामा पानी जान्छ हैन पास्ताको लागि, त्यसपछि अर्को बर्नरमा। फेरि थोरै अलिभ ओइल, त्यसपछि बटर हालिदिन्छु है। बटर चाहिँ तेल तातिसकेपछि नहाल्नु होला, तेल तातिपछि हाल्यो भने यसले चाहिँ अलि स्मोक क्रिएट गर्छ। त्यसपछि पास्तालाई यसमा हालिदिन्छौँ है। पानी बोइल हुन थालिसकेपछि म पास्तामा टाइमर राख्दिनँ, किनभने पास्ता चाहिँ जब रेडी हुन्छ यो पास्ता चाहिँ माथि आउँछ के, त्यही भएर बिस्तारै बोइल हुन दिउँ। बाई द टाइम यसलाई लो हिट गरिदिउँ अलिकति। पास्ता सबै माथि आएपछि हैन, किनकि यदि टाइमर लगाएर गर्नुहुन्छ भने 5 मिनट हैन राखेर यसमा जान्छ। यसलाई अफ गरिदिउँ। थोरै पेपर, त्यसपछि सल्ट हैन, अलि सानो हिटमा यसमा हामीले अलिकति थोरै चीज ग्रेट गर्न सक्छौं हैन एकैछिन हैन यसलाई चाहिँ मजाले सबैतिर चाहिँ कलर आइसक्यो यसको टोस्ट हुन दिएपछि चाहिँ हाम्रो रेभियोली चाहिँ रेडी टु सर्भ छ है हामीसँग भएको बेजिल चाहिँ हैन यसलाई चाहिँ मसिनो चालले यो चाहिँ गार्निसलाई युज गर्छौं यसलाई चाहिँ मजाले काट्छौं पास्ता चाहिँ पास्ताको हिस्ट्री हेर्ने हो भने चाहिँ पास्ता चाहिँ चाइनाबाट नुडल्सको रूपमा चाहिँ इटली आयो हैन इटली चाहिँ मार्को पोलो चाहिँ विश्व डिस्कभर गर्दाखेरि निस्किदाखेरि चाहिँ चाइनाबाट इटली ट्राभल गरेर चाहिँ पास्ता चाहिँ मार्को पोलोले चाहिँ इन्ट्रोड्युस चाहिँ इटलीमा गरेको भनेपछि चाइनाबाट नुडल्सको फर्ममा इटली गएर पास्ता अनि अहिले चाहिँ त्यही नुडल्स चाहिँ डिफ्रेन्ट फर्ममा चाहिँ अहिले वर्ल्डभरि चाहिँ इटालियन पास्ता भनेर चाहिँ पपुलर छ हैन त्यति चाहिँ हिस्ट्री छ है अब हामी सर्भ गर्न गइरा छौं प्लेटमा टक्क राख्दियौ त्यसपछि थोरै सस बेजिल भयो थोरै पार्मेसन चीज पास्ता भनेपछि चीज छिट्यो भने चाहिँ त्यसलाई पास्ता भन्न मिल्दैन चीज चाहिँ एकदम एसेन्शियल हुन्छ है पास्तामा हाम्रो पास्ता रेडी भइसकेको छ है एकदमै सिम्पल रेभियोली बनाउने धेरै तरिकाहरू छ त्यो मध्येमा चाहिँ एउटा एकदम सिम्पल रेसिपी चाहिँ आज हजुरहरु सामु चाहिँ मैले प्रेजेन्ट गरे भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि सब्स्क्राइब गर्नु होला अनि यस्तै यस्तै इन्ट्रेस्टिङ भिडियोहरुको लागि चाहिँ हजुरहरुले हाम्रो च्यानलमा आएर चाहिँ भिडियो हेर्दिनु पर्नु हुन्छ थ्यांक यू भेरी मच फर वाचिङ